मेरो आर्टको बारेमा कसैले कृपा गरिकन सादर अनुरोध गर्दछु, मेरो आर्टको बारेमा किन बेकार परीक्षण गर्नुहुन्छ। हो, यसपालि म सभापतिको उम्मेदवारमा उठ्छु। मैले पार्टी सभापति शेरबहादुर देउवाजीलाई पनि 1.5 वर्ष अगाडिदेखि भने, हिजो पनि उहाँ आफै पनि मैले सोचिरहेको थिएँ उहाँले मेरै लागि गर्नु होला भनेर, तर उहाँले आफ्नै लागि लबिङ सुरु गर्नुभएको छ। मैले समर्थन प्राप्त गर्छु भन्ने अझै पनि मलाई विश्वास छ। शेरबहादुरले मलाई समर्थन गर्ने सम्भावना पनि छ। शेरबहादुर रामचन्द्रजी मिलेर मलाई आफ्नो कमन क्यान्डिडेट बनाउने सम्भावना पनि छ। म प्रकाश मान शशाङ्क र शेखर मिलेर कमन सहकार गर्ने सम्भावना पनि छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ महाधिवेशन हुन्छ। संवैधानिक बाध्यता पनि हो र राजनीतिक कर्तव्य पनि, दलीय कर्तव्य राजनीतिक कर्तव्य पनि हो। हाम्रो पार्टीको विधानअनुसार, नेपाली काङ्ग्रेसको विधानअनुसार वडादेखि लिएर वडाको, पालिकाको, त्यसै तपाईँको प्रदेश सभा निर्वाचन क्षेत्र तहको, जिल्लाको, 7वटा प्रदेशको र राष्ट्रिय महाधिवेशन, केन्द्रीय महाधिवेशन। केन्द्रीय महाधिवेशन नै सबभन्दा सबैको सरकारको विषय हुन्छ, किनभने केन्द्रीय सभापति, केन्द्रीय समिति जो देशको राजनीतिमा निर्णायक भूमिका त्यसको हुन्छ। नेपालको संविधानमा दलको निर्वाचन शब्द उल्लेख छ, दलको महाधिवेशन उल्लेख छैन। त्यसैले संविधान र कानुनको लागि निर्वाचन गर्नु पर्यो, बाध्यता हो। हाम्रो लागि महाधिवेशन हो, यो हुन्छ। अब हो, यसपालि म सभापतिको उम्मेदवारमा उठ्छु। मैले पार्टी सभापति शेरबहादुर देउवाजीलाई पनि 1.5 वर्ष अगाडिदेखि भने, हिजो पनि उहाँ आफै पनि मैले सोचिरहेको थिएँ उहाँले मेरै लागि गर्नु होला भनेर, तर उहाँले आफ्नै लागि लबिङ सुरु गर्नुभएको छ। त्यो बेलामा पनि मैले प्रदेश नम्बर 2 को केन्द्रीय सदस्यहरूसँगको छलफलमा मैले उहाँलाई भने कि मैले तपाईँलाई भनेको थिएँ म लड्छु, तपाईँको समर्थन चाहन्छु, तपाईँको ब्लेसिङ चाहन्छु। उहाँले भन्नुभयो तपाईँको अधिकार छ, लड्नुहोस्, म पनि लड्छु भनेर भन्नुभयो। अब यसको मैले जवाब दिँदाखेरि के दिएँ भनेदेखि लड्ने अधिकार छ भनेर भन्नुभयो, त्यो त छँदैछ मेरो अधिकार सभापतिको उम्मेदवारमा। तर तपाईँसँगको जो लामो एसोसिएसन छ, नेपाली विद्यार्थी सङ्घदेखि अहिलेसम्म तपाईँसँग मेरो सम्बन्ध छ, त्यो सम्बन्धको आधारमा म के भन्छु भने म सभापतिमा उठ्नको लागि तपाईँको समर्थन प्राप्त गर्ने पनि मेरो अधिकार हो, तपाईँको ब्लेसिङ प्राप्त गर्ने पनि मेरो अधिकार हो। मैले यही शब्दावली भनेको थिएँ। मैले त आफ्नो कुरा भनिसकेको थिएँ उहाँलाई। त्यसपछि अब सामान्यतया के हो भनेदेखि उहाँले गर्नुपर्थ्यो, मलाई लाग्यो उहाँले गर्नु होला, सोचिदिनु होला भनेर पर्खेँ। तर यो बिचमा उहाँको र मेरो कुनै संवाद भएको छैन यो विषयमा। अरू धेरै विषयमा संवाद भयो, राष्ट्रिय राजनीतिको बारेमा, महाधिवेशनको बारेमा, आन्तरिक विषयको बारेमा, अन्तर्राष्ट्रिय राजनीतिको बारेमा, सबै विषयमा छलफल हुन्छ। तर संजोगले गएको श्रावण 29 गते उहाँको घरमा गएर मैले भनेको थिएँ। त्यसपछि गएर म सभापतिमा उठ्ने अथवा उहाँ सभापतिमा उठ्ने भन्ने बारेमा उहाँसँग मेरो संवाद भएको छैन। म त उहाँको अब पालो हो नि संवाद गर्ने त। अब हेर्नु, उहाँको र मेरो सम्बन्ध यस्तो थियो कि उहाँको बिचमा छलफल हुँदाखेरि मैले त्यसलाई विश्वासको नजरले, विश्वासको तहमा नै हेर्दै थिएँ। धेरै कुराहरू छ नि त, पार्टीभित्रको कुराहरू, राष्ट्रिय राजनीतिक कुराहरू, अन्तर्राष्ट्रिय राजनीतिक कुराहरू, धेरै विषयहरू छन्। संविधान बनाउने बेलामा, संविधान सभाको चुनाव गर्ने बेलामा हाम्रो त कस्तो भयो भनेदेखि तपाईँको गिरिजाबाबुको कार्यशैलीको विरुद्धमा पार्टी नै फुट्यो नि त। गिरिजाबाबुले उहाँलाई प्रधानमन्त्रीको पदमा शेरबहादुरजी हुँदाहुँदै पार्टीको साधारण सदस्यबाट निकालिदिनु भएको थियो। उहाँले माफी माग्दाखेरि पनि शेरबहादुरजी लिखित रूपमा माफी माग्न तयार हुनुहुन्छ, त्यो पनि छोड्नु भएन। त्यो बेलामा गएर के भयो भनेदेखि छुट्टै पार्टी गठन गर्नुपर्ने अवस्था आयो। त्यसमा पनि मैले उहाँलाई साथ दिएको हो, धेरै साथीहरूले साथ दिएको हो, म पनि एउटा साथ दिने।
सक्रिय रूपमा र गम्भीर रूपमा साथ दिने मध्येको म हुँ। अरू पनि साथीहरू छन् त्यो बेलामा, चिरञ्जीवीजीहरू, बलबहादुरजी, प्रकाशमानदेखि लिएर धेरै साथीहरूले साथ दिनुभएको थियो। वीरेन्द्र रिजाल भयो, ज्ञानन्द कार्की भयो, बालकृष्ण खाँड भयो, गोपाल मानजी भयो, यस्ता धेरै साथीहरूले उहाँलाई साथ दिनुभएको थियो। त्यसमध्ये प्रदीप गिरी भयो। त्यसमध्ये तपाईँको कारगर रूपमा र प्रक्रियागत रूपमा म निरन्तर उहाँलाई साथ दिँदै आएँ। पछिल्ला दिनमा त धेरै साथीहरू उहाँले छोडेर गयो, तैपनि मैले उहाँलाई साथ छोडिनँ, म साथ दिँदै गएँ। त्यस कारणले उहाँसँग त्यो क्रममा कतिपटक यस्ता विषयहरू कुरा भयो अनि गिन्ती भएको छ। हामीहरू बिहान बस्दा, साँझ बस्दा, सन्ध्याकालीन सिटिङमा एक्लै दुईजना बस्दा धेरै किसिमको कुराकानी भएको हो। अझै पनि मलाई त्यो उहाँसँगको विश्वासको बारेमा मेरो कुनै प्रश्न छैन, प्रश्न चिन्ह उठाएको छैन मैले। त्यो क्रममा 13औं महाधिवेशनको बेलामा मैले उहाँलाई साथ दिँदाखेरि मैले के भनेको थिएँ भनेदेखि त्यो बेला महामन्त्रीमा म उठिनँ, त्यो बेला त महामन्त्री पद मात्रै थियो र महामन्त्रीमा त्यो बेला धेरै साथीहरूसँग तपाईँ कुरै गर्नुहुन्छ भने शेखर कोइराला, शशाङ्क कोइरालादेखि लिएर इभन सुजाताको चर्चा चल्यो। अरू धेरै साथीहरू मध्ये हाम्रो टिममा ल्याउनको लागि हैन। मैले आफैले पदीय आकाङ्क्षा नछोड्दा अरूलाई तपाईँ शेरबहादुरलाई जिताउनु जरुरी छ, हामीले चाहिँ एकमात्र अहिले उद्देश्य त्यही राखौँ, त्यसको लागि जति त्याग गर्नुपर्छ गरौँ भनेर अरूलाई भन्नको लागि त, आफ्नो टिमका साथीहरूलाई भन्नको लागि त पहिले आफू त्यसको लागि तयार हुनु पर्यो नि त। आफू चाहिँ त्याग नगर्ने अनि साथी हो शेरबहादुरको लागि त्याग गर्नु भन्नु मिलेन। त्यस कारणले मैले पहिले आफैले त्याग गरेर अनि कोसिस गरेँ। उहाँको शेरबहादुरजीको आफै यस्तोमा माहिर हुनुहुन्छ, उहाँले पनि कोसिस गर्नुभयो, मैले पनि कोसिसमा मद्दत गरेँ र अन्ततोगतमा अर्जुन सिंह केसीलाई महामन्त्री दिएर त्यसपछि अरू पनि शेरबहादुर के अरे सुशील कोइरालासँग, गिरिजा कोइरालासँग नजिक भएका मानिसहरूलाई हाम्रो टिममा आकर्षित गरेर ल्याउने अभियानमा तपाईँको मैले सहयोग गरेर उहाँ जित्नुभएको हो। त्यो बेला मैले उहाँलाई के भनेको थिएँ भनेदेखि अब 13औं महाधिवेशनमा तपाईँको लागि हो, 14औं महाधिवेशनमा म पनि सभापति हुन्छु, तपाईँले मलाई साथ दिनुहुन्छ भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। थियो नाइ त भन्नुहुँदैन नि, उहाँ त कुरा त्यही हो। र मेरो के छ भने अब उहाँको पाटो उहाँले भन्नु होला अथवा उहाँले जान्नु होला, मेरो पाटो के हो भनेदेखि मैले अचानक आएर मैले आज अचानक उहाँसँग काम गर्दा गर्दै उहाँलाई साथ दिँदा एका बिहान अचानक आएर मैले ल अब म सभापति लड्छु भने होइन के, त्यो भन्न खोजेको। उहाँको चाहना थियो होला भन्छु म। अब मसँग त कुरा गर्नुभएको छ तर मैले यहाँ भन्नु भएन होइन। उहाँको र मेरो बिचमा भएको कुराकानी साक्षी प्रमाण त कोही छैन नि त। मेरो के भनेदेखि उहाँ पटक पटक प्रधानमन्त्री पनि हुनुभयो, उहाँ पटक पटक सभापति पनि हुनुभयो, तर एउटा भिन्नता छ। प्रधानमन्त्री पनि 2-3 पटक हुनुभयो, त्यो पहिले संसदीय प्रणालीमा संवैधानिक राजतन्त्र भएको प्रणालीमा। पार्टी सभापति पनि बन्नुभयो, फुटेको पार्टी सभापति बन्नुभयो। उहाँले 3 पटक गिरिजासँग पराजित हुनुभयो, सुशील कोइरालासँग पराजित हुनुभयो होइन। त्यसपछि न उहाँ जित्नु भयो। उहाँ एकैचोटि पहिल्यैचोटि लडेर एकैचोटि जित्नु भएको छैन नि त। गिरिजा हुँदासम्म लड्नुभयो, जित्नु भएन, हामी साथ दियौँ, उहाँले साथै दिएको हो। गिरिजाको नलड्दा सुशील कोइराला लड्नुभयो, त्यो बेला पनि उहाँ पराजित हुनुभयो, त्यो पनि उहाँले हामी साथै दिएको, मैले पनि साथै दिएको, अरू धेरै साथीले साथ दिएको। रामचन्द्र पौडेलसँग र उहाँको प्रतिस्पर्धा हुँदाखेरि मात्र उहाँ जित्नु भएको छ। म यहाँ दुईवटा कुरा भन्न चाहन्छु। एउटा कुरा के भनेदेखि हामी सबैको सहयोगबाट जित्नु भएको छ नि त। उहाँले साथ दिने धेरै साथीहरू छन् नि देशभरिबाट होइन, एउटा त्यो कुरा। अर्को कुरा के भने उहाँको इच्छा मैले बुझेको, मसँग उहाँले जुन सेयर गर्नुभएको थियो पहिले निजी कुराकानीमा, त्यो के भनेदेखि अब
संसदीय संवैधानिक राजतन्त्र सहितको संसदीय प्रणालीमा अब प्रधानमन्त्री पनि भए, फुटेको नेपाली काङ्ग्रेस प्रजातन्त्रीको सभापति पनि भए। तर गणतन्त्रात्मक प्रणाली, नयाँ प्रणाली जुन आएको छ, नयाँ संविधान, नयाँ प्रणाली आएको छ, त्यसमा प्रधानमन्त्री भएको छैन। युनाइटेड नेपाली काङ्ग्रेसको एक ढिक्का भएको नेपाली काङ्ग्रेस पार्टीमा आखिर गिरिजाप्रसाद कोइरालासँग मिलेर त म पार्टीलाई फेरि एक पनि गरेँ। त्यो पनि उहाँको दावा गर्नु छ, जस हो उहाँको ठिकै हो। त्यो पनि त त्यसको सभापति हुन पाए हुन्थ्यो, सबैलाई हुन्छ नि त। डिभाइडेड पार्टीको सभापति भएँ, युनाइटेड पार्टीको सभापति भएन, सबैको इच्छा हुन्छ नि त, स्वाभाविक हो त्यो। त्यस्तो इच्छाहरूमा मैले लगातार उहाँलाई साथ दिएको। अब उहाँ गणतन्त्रात्मक प्रणालीमा पनि प्रधानमन्त्री भइहाल्नुभयो, युनाइटेड पार्टीको सभापति भइहाल्नुभयो। अब यो सबै दृष्टिकोणले, सबै पृष्ठभूमिमा म के उहाँलाई आग्रह गर्छु भनेदेखि त्यो बेलादेखि आज अचानक आएर गरेको होइन। यो फेरि 13औं महाधिवेशनदेखि सुरु भएको मात्रै पनि होइन, 12औं महाधिवेशनदेखि पनि खालि के भने यो लाइमलाइटमा आएन, सबैको चर्चाको विषय भएन। तर उहाँको र मेरो बिचको कुराकानी गर्दै भनेदेखि त म पछि त तपाईँ नै हो नि त भन्नुहुन्छ नि त। अब यसलाई म दुईवटा किसिमले हेर्दछु। अब त्यो उहाँको कुरालाई मैले उहाँको कार्यशैलीलाई उहाँले नै त्यसको यो प्रश्नको जवाब दिनुहुन्छ, उहाँको कुरा हो, म यसको बारेमा भन्न चाहन्न। तर म के एउटा कुरा के राजनीति सहज हुँदै हुँदैन। पहिले यो कुरा भन्नुहोस् है, राजनीति सहज हुँदैन। उहाँले नै तपाईँहरूसँग भन्नुभएको थियो सायद, के अरे यो जिम्मेवारी र पद भनेको, यस्तो ठुलो पद भनेको मागेर थोरै प्राप्त हुन्छ, लडेर लिनुपर्छ। मैले गिरिजाप्रसाद कोइरालासँग लडेर लिएको छु, त उहाँले देखाएको बाटो हो नि त्यो। त यसलाई म असहज बाटो भन्दिनँ, म असहयोग बाटो भन्दिनँ। म मेरो प्राथमिकता उहाँभन्दा पनि बढी अझै सँगै बसेको हुनाले, सँगै काम गरेको हुनाले उहाँसँग मागेर मात्रै होइन, उहाँको सपोर्ट लिएर। सपोर्ट लिनु र माग्नु दुईवटा अलग अलग कुरा हो। उहाँलाई मैले सहयोग गरेको हुनाले उहाँले मलाई सहयोग गर्नु होला, समर्थन गर्नु होला, उहाँ क्यान्डिडेट बनाउला भन्ने मेरो चाहना, अझै पनि मेरो चाहना छ। अझै पनि मेरो चाहना छ। यो विषयमा तल आउँला फेरि। अझै होइन, सपोर्ट गर्नु, म त लड्ने कुरा त म त तय गरिसकेँ। मैले समर्थन प्राप्त गर्छु भन्ने अझै पनि मलाई विश्वास छ। एक सुन्नुहोस् है, यो कुरा आउनुपर्छ, जरुरी छ। एक दोस्रो कुरा के भनेदेखि उहाँले हिजो मलाई के भन्नु, तपाईँको लड्ने अधिकार छ भन्नुभएको छ नि त। उहाँले मलाई तपाईँको लड्ने अधिकार छ, लड्नुहोस्, लड्ने अधिकार छ भनेर भन्नुको अर्थ मैले यसलाई सकारात्मक रूपले लिएको छु। क्या अझै टाइम छ, हेर्दै जाउँ। मेरो आर्टको बारेमा कसैले कृपा गरिकन सादर अनुरोध गर्दछु, मेरो आर्टको बारेमा किन बेकार परीक्षण गर्नुहुन्छ, प्रश्न नगरिदिनुहोस्। मेरो आर्ट त के भनेदेखि म क्लास 8देखि 10 क्लास 8देखि विरोध गरेको छु। मेरो पारिवारिक पृष्ठभूमि भन्नुहुन्छ भने निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा मेरो हजुरबुवा, मेरो पिताजी, खास पिताजी त अत्यन्त, हजुरबुवा त अलि साइलेन्ट रूपमा हुनुहुन्थ्यो। मेरो पिताजी महेन्द्र नेतृत्वदेखि लिएर उहाँको समकालीनले लड्दै आएको छ। आर्ट पक्नुहोस्, आर्ट त गर्दै त्यो यसले के हुन्छ, आर्टलाई के हुन्छ भने नि, यो आर्ट तपाईँको कुनै एउटै कुराबाट यो डट भोल्टुले आर्ट हुँदैन। आर्ट भनेको एउटा संस्कार हो। आर्ट भनेको एउटा मान्छेको लाइफ लिड गर्ने तपाईँको शैली हो के, त्यसमा आर्ट अन्तर्निहित हुन्छ। त्यस कारणले आर्टको कुरा गर्दाखेरि मैले जे भनिरहेको छु त्यो सुविचारित रूपमा यो आवेशमा आएर आर्टिलो र गैर आर्टिलोको कुरा मलाई होइन। मैले के भनेदेखि म चाहिँ राजनीतिक जुन अहिले दिशा देशको गइरहेको छ र मैले जसरी आफ्नो राजनीति गरेको छु सुरुदेखि नै, स्कुल एजमा म जेलमा गएको थिएँ। क्लास 10 को टेस्ट एक्जामिनेसन म जलेश्वर जेलबाट दिएको छु। त्यो बेलादेखि जेलको निरन्तर यात्रा छ, त्यो छुट्टै प्रसङ्ग, मैले नगरौँ। त्यो मलाई के लाग्यो भनेदेखि अब शेरबहादुरजीले पार्टी प्रधानमन्त्री पनि, के पार्टी सभापति पनि भइसक्नु, प्रधानमन्त्री पनि भइसक्नु। उहाँले पार्टीलाई र देशलाई दिन सक्ने जे थियो त्यो उहाँले दिइसक्नुभयो। उहाँले जुन दिनुभएको छ पार्टीलाई र देशलाई,
त्यसलाई प्रेरणादायी रूपमै लिनुपर्दछ, त्यसलाई प्रशंसै गर्नुपर्छ। उहाँहरूले गर्नुभएको योगदानलाई प्रशंसै गर्नुपर्छ। त्यस कारणले उहाँहरूले अब दिने भन्दा पनि हामी नयाँ मानिसहरूले दिने बढी तपाईँको प्रभावकारी पनि हुनसक्छ, बढी तपाईँको नयाँ विषय पनि हुनसक्छ, जनता र मतदाताको लागि पार्टीको लागि आकर्षक पनि हुनसक्छ, देशको लागि उपयोग पनि हुनसक्छ। उहाँले जो योगदान गर्नुभयो त्यो योगदान पनि उपयोगी नै छ। तर अब चाहिँ के भनेदेखि उदाहरणको लागि भनौँ न, अहिले म 65-66 वर्षको भएँ म। अब 5 वर्षपछिको महाधिवेशन 15औं महाधिवेशन जसलाई भनिन्छ त्यसमा म 70-71 वर्षको हुन्छु। नेपाली काङ्ग्रेसको तपाईँले ट्र्याक रेकर्ड हेर्नुभयो भनेदेखि अरू पार्टी भन्दा राप्रपाको होइन, राप्रपा पनि बुढापाकाहरू धेरै थिए। खास गरेर कम्युनिस्ट पार्टी जो सबभन्दा ठुलो पार्टीको रूपमा आयो नि त। कम्युनिस्ट पार्टीको प्रतिस्पर्धा नेपाली काङ्ग्रेस त कम्युनिस्ट पार्टीसँग छ। कम्युनिस्ट पार्टीको तपाईँ नेतृत्व हेर्नुभयो भनेदेखि त्यो पुस्ता र नेपाली काङ्ग्रेसका पुस्ताहरू भने तपाईँको सबै किसिमको हजुरबुवा मात्रै होइन, त्यसले हजुरबुवाभन्दा माथि के भन्छ, हजुरबुवाभन्दा माथिलाई जिजुबाबुको पुस्तादेखि नाति पुस्ताको सँगसँगै छ। अरू पार्टीमा छैन, खास गरेर कम्युनिस्ट पार्टीमा छैन। यो पुस्ताको जो जाम लागेको छ त्यसले तपाईँको समाजलाई, पार्टीलाई, देशलाई पनि जुन एउटा गति दिनुपर्ने हो, विकासको क्रमलाई अगाडि बढ्नुपर्ने हो, लोकतन्त्रको सुदृढीकरण गर्नुपर्यो, त्यहाँ पनि त्यसले असर पारेको छ। त्यसलाई निकास दिनको लागि पनि अब नयाँ पुस्ताको लागि मैले मार्ग प्रशस्त गर्ने दीर्घकालीन सोच र चिन्तन त हामी पुस्ताले राखिदिनु पऱ्यो नि त। त्यस कारणले पनि मैले यसपालि लड्नुपर्छ भन्ने मेरो होइन। दुईवटा उहाँ अझै पनि मलाई विश्वास छ, उहाँले मलाई समर्थन गर्नुहुन्छ।